केन्द्रीय कार्य समितिका उपाध्यक्ष प्रेम प्रकाश चुडालज्यू, आज हामी ऐतिहासिक रूपमै पहिलोचोटि यस भवनमा कोजाग्रत पूर्णिमाको दिन तमाम बन्धुहरू भित्रको एकतालाई कायम गर्नको निमित्त र टीका ग्रहणलाई विदाई गर्नको निमित्त उपस्थित भएका छन्। बन्धु एकता, परोपकार, बन्धु एकता, पुर्खाहरूको सम्मान हाम्रो अभियान का हामी तमाम बन्धुहरू बीचमा पाँचौं पुस्ताका बुवाहरूलाई ढोक गर्दै, आमाहरूलाई ढोक गर्दै, छैटौं पुस्ताका दाजु भाउजूहरूलाई नमस्कार गर्दै, सातौं पुस्ताका भाइ बहिना नाति नातिनीहरूलाई आशीर्वाद भन्दै म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आयोजक समितिले जुन कार्यक्रमको समय निर्धारण गरिएको थियो त्यो समय त हामीले समाउन सकेनौँ। यसभित्रका कठिनाई तपाईँ हामी सबैलाई थाहा नै भएको कुरा हो। आज हामी यो कार्यक्रमलाई औपचारिकतातर्फ ढाल्नको निमित्त, कार्यक्रमलाई चुस्त दुरुस्त र व्यवस्थित गर्नको निमित्त हामी यहाँ उपस्थित छौँ र म सबैजनाहरूबाट अनुरोध भित्र रहेर म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त कार्यक्रमका अध्यक्षको आवश्यकता हुने गर्दछ। त्यही आवश्यकतालाई महसुस गर्दै चुडाल बन्धु केन्द्रीय कार्य समितिका अध्यक्ष श्री गोपाल प्रसाद चुडालज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। निरन्तर रूपमा अगाडि बढ्दै गर्ने सन्दर्भमा केही कुरा मिलाउनु पर्ने आवश्यकता भएको हुनाले हामीले अतिथिहरूलाई आसन ग्रहण गराउँदै गर्दा हामीले ब्याज वितरणको कार्यक्रम र फुलमालाको कार्यक्रमलाई पनि यसैमा जोडेका छौँ र ब्याज वितरण गर्नको निमित्त चुडाल बन्धु केन्द्रीय कार्य समिति सदस्य देवका चुडालज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी आमा बुवा कोष केन्द्रीय कार्य समितिका सदस्य अस्मिता चुडालज्यूलाई ब्याज वितरण गरिदिनका निमित्त यहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु र उहाँहरू दुईजना मध्ये एकजनाले ब्याज वितरण गरिदिनुहुनेछ र एकजनाले अध्यक्षज्यूलाई माला समाति दिएर दिनको निमित्त म अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको अवस्थाले गर्दा म उहाँलाई छोडेर अन्य मान्यजनहरूलाई अतिथिको आसन ग्रहण गराउने क्रममा लागेको छु। विशिष्ट अतिथिको रूपमा चुडाल बन्धु कल्याण समितिका संस्थापक अध्यक्ष र चुडाल बन्धु कल्याण समितिका संरक्षक श्री भद्रप्रसाद चुडालज्यूलाई म अगाडि त्यसमा आएर आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। दुईजना चेलीहरूलाई ब्याज वितरण गर्ने र अध्यक्षज्यूलाई मालाले स्वागत गरिदिन हुन समेत म हार्दिक अनुरोध गर्दछु। यसो गरिरहँदा सबैजनाले तालीले सम्मान समेत जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले कन्काई नगरपालिका वार्ड नम्बर 8 लक्ष्मीपुरका वार्ड अध्यक्ष श्री प्रेम कटवालज्यूलाई पनि आमन्त्रण गरेका छौँ। सायद उहाँ हुनुहुन्छ हुनुहुन्न भने थाँती राख्दै
म पुनः कार्यक्रमलाई जोड्न गइरहेको छु। यस पछाडि हामीले विशेष अतिथिको रूपमा चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्य सदस्य र स्वयं कार्यालय भवन निर्माणाधीन गरिदिने हुने श्री भीष्म चुडाल ज्यूलाई अगाडि डाइसमा आएर आमन्त्रित अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामीसँग आजको प्रमुख अतिथि श्रीमान माननीय न्यायाधीशज्यू आइसक्नु भएको छ, कुमार चुडाल। उहाँलाई अगाडिको डायसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान र स्वागत गरिदिन हुन सबैलाई तालीले अनुरोध गर्दै प्याज वितरण र माला लगाइदिनु हुन समेत म उहाँलाई हार्दिक अनुरोध गर्दछु। हामीले यसरी अब विशेष अतिथिको रूपमा हामीले केही मान्यजनहरूलाई केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वलाई अगाडि ल्याउने जमर्को गरेका छौँ। यसमा चुडाल बन्धु केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष श्री विष्णु चुडालज्यूलाई अगाडि डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व यस संस्थालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्दै विभिन्न कालखण्डमा आउनुहुने पूर्व अध्यक्षज्यूहरूलाई पनि म क्रमशः डाइसमा आउनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसमा श्री मोहन प्रसाद चुडालज्यू पूर्व अध्यक्ष, उहाँलाई पनि अगाडि डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। दाजुलाई मैले देखिराखेको छु। त्यसै गरी पूर्व अध्यक्ष बेनु प्रसाद चुडालज्यूलाई पनि डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै मलाई याद दिलाउनु भएको छ खडुदेव चुडाल, उहाँलाई पनि म अगाडि डाइसमा आइदिनको निमित्त प्रशासकीय अधिकृत नेपाल सरकारको निजामती कर्मचारीहरू मध्ये धेरैजना पनि आउनुहुन्छ। हाल उहाँलाई त्यसै गरी विशेष गरिकन हामी अतिथिको आसन ग्रहणलाई पनि यहाँ जोड्न गइरहेका छौँ। यसमा आमा बुवा कोषका अध्यक्ष तथा केन्द्रीय कार्य समितिका सदस्य श्री कृष्ण प्रसाद चुडालज्यूलाई अगाडि डाइसमा आइदिनको निमित्त हामी समितिमा आबद्ध मात्र होइन, चुडालहरूलाई एकतामा जोड्नको निमित्त पनि तयार रहेका छौँ। त्यसै गरी हामीले 5औं पुस्ताका सबैभन्दा ज्येष्ठ कृष्ण प्रसाद चुडाल हुनुहुन्थ्यो, दिल्लीमा बसोबास गर्ने। गङ्गा देवी चुडाल, उहाँ नआउनु भएको कारणबाट उहाँभन्दा केही कम उमेर तर अरूभन्दा ज्येष्ठ 5औं पुस्ताका ज्येष्ठ आमा श्री ठकुमाया चुडालज्यूलाई डाइसमा बसिरहनु भएको छ। बसिदिन र मार्गदर्शन गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
हामीले पुस्ता नम्बर 6 लाई पनि जोडेका छौँ। पुस्ता नम्बर 6 का सबैभन्दा ज्येष्ठ कृष्ण प्रसाद जुडाल हुनुहुन्थ्यो र उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ आउनु भएन। त्यस पछाडि 6औं पुस्ताका ज्येष्ठ अर्जुनधारा नगरपालिका 9 का श्री खड्ग प्रसाद जुडालज्यूलाई अगाडि प्राइसमा आमन्त्रण गरिरहनु भएको छ। त्यसैगरी 7औं पुस्ताका ज्येष्ठ बिर्तामोड नगरपालिका वडा नम्बर 10 का श्री लोकनाथ जुडालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म डाइसमा निम्त्याउँदछु। त्यसैगरी जुडाल बन्धु कल्याण समितिलाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढोस् भन्नका खातिर सल्लाह सुझाव दिनको निमित्त सल्लाहकार समितिहरू मध्येबाट हामीले संयोजकको छनौट गरेका थियौँ र त्यो संयोजक हुनुहुन्छ गोमा देवी जुडाल। उहाँलाई अगाडि डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। गोमा देवी जुडाल। त्यसैगरी आमा बुवा कोषका पूर्व अध्यक्ष लामो समयसम्म केन्द्रीय कार्य समितिलाई सल्लाह सुझाव दिनुहुने र हाल आमा बुवा कोषलाई सल्लाह सुझाव दिनको निमित्त रहनुभएका रविन्द्र जुडालज्यूलाई डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हामीसँग अहिले अब 2-3 जना अतिथिको रूपमा हामीले आसन ग्रहण गराउन खोजेका थियौँ। यसमा त्यसैगरी हाम्रा भान्जा हाम्रा यो एउटा हलभित्र भएका कुराहरूलाई विश्व जगतमा फैलाउनु हुने पत्रकार तीनै पत्रकार हाम्रा भान्जा रञ्जित परसाईज्यूको उपस्थित रहेको छ र उहाँलाई म अगाडि डाइसमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी आज खास गरिकन हामी किन भेला भएका छौँ त भन्ने विषय प्रमुख रहेको छ। हामी यो मानेमा पनि हलमा बसिरहेका छौँ भन्ने कुरा हामीलाई लागिरहेको छ र हामी के कुरामा पनि कन्जुस्याइ गर्दैनौँ भने एकचोटि हामी हाम्रा तमाम दाताहरू मध्येका अलिक बढी दिने अलिक बढी सहयोग गरेर हामीलाई यो कार्यस्थलमा यसरी बोल्ने अवसर दिनुहुने सबैलाई त्यो मन्दिर निर्माणाधीन गर्ने बुवाहरू भद्रप्रसाद जुडाल, गोपाल प्रसाद जुडाल, जयप्रसाद जुडाल र उहाँको परिवारहरू, त्यसैगरी यो सभा हल निर्माण गरिदिने श्रीमान माननीय न्यायाधीश कुमार जुडाल ज्यू र उहाँको परिवारहरू, त्यसैगरी यो सभा हलको पश्चिमपट्टि रहेको कार्यालय बनाइदिने हाम्रा केन्द्रीय कार्य समितिका सदस्य भीष्म जुडाल ज्यू र उहाँको परिवार, त्यसैगरी स्तम्भ पार्टीका निर्माण गरिदिनु हुने दीपक जुडाल र उहाँको परिवार प्रति एकचोटि हामी जय जयकार गर्नेछौँ र तालीले सबैजनालाई सम्मान गर्नेछौँ। हामी यहाँसम्म आइपुग्दा हाम्रो आजको प्रमुख कार्य के हो त भन्ने सन्दर्भमा उद्घाटन पनि गर्न पर्ने रहेको छ र यो कार्यक्रमलाई उद्घाटन गरिदिन पानसमा बत्ती बालिदिनका निमित्त
का निमित्त म आजका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू मध्येबाट केन्द्रीय कार्य समितिका अध्यक्ष र प्रमुख माननीय श्रीमान माननीय न्यायाधीशज्यू र संस्थापक अध्यक्ष र संरक्षक भद्रप्रसाद ज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिन हुन म हार्दिक ओम शिवम भवतु कल्याणम आरोग्यम श्रीमंगलम मंगलम भगवान केन्द्रीय कार्यालय कार्नपा 8 लक्ष्मीपुर सभा हल सचिवालय स्तंभ घाटी का उद्घाटन तथा हस्तांतरण एवं टीका जमरा ग्रहण कार्यक्रम बड़ा दशैं 2078 मिति 2078 साल असोज 3 गते। अब हामी राष्ट्रिय गान बजाउने तर्फ लागेका छौँ र हामीलाई राष्ट्रिय गान बजाइदिन हुनका निमित्त हामीसँग गुरु ऋणी हुनुहुन्छ। सबैजनाले उठेर एकचोटि सम्मानका साथ राष्ट्रिय गानमा सहयोग गरिदिन अनुरोध गर्दछु। सार्वभौमै फैलिएका मेची महाकाली सायोथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी सुतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हामी 1 मिनेट मौन धारण गर्नेछौँ। मौन धारण हाम्रा शहीद र अन्य चुडाल बन्धुका वंशजहरू जो जति पितृ देवमा रहनुभएको छ र हामीसँग 2 जना शहीद भनेर चिनिने स्वर्गीय मोहन चुडाल र स्वर्गीय ईश्वरी चुडाल 2 जना हुनुहुन्छ र अन्य हाम्रा वंशका पितृहरू तमाम पितृहरू जो घर घरका आफ्ना परिवारका पितृहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान गर्नका निमित्त सबै बन्धुहरूले 1 मिनेट उठिदिएर पितृहरूलाई सम्झनाका साथ मौन धारणमा सरिक गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जमर्को गरेका थियौँ र सायद हाम्रो फेसबुक धेरैजनाले चलाउनुहुन्न होला, त्यसैले हाम्रो अनुपस्थिति अलिक कमै रह्यो। र यस पछाडि हामी र आजको तमाम चुडाल बन्धुहरूलाई स्वागत गरिदिनका निमित्त चुडाल बन्धु केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री प्रेम प्रकाश चुडालज्यूलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक अनि चुडाल बन्धु कल्याण समिति केन्द्रीय समितिका महासचिव आदरणीय काका भरतमाई चुडालज्यू, चुडाल बन्धु कल्याण समिति केन्द्रीय कार्यालयले आयोजना गरेको आजको यस कार्यक्रम सभा हल सचिवालय स्तम्भ पार्टीमा हस्तान्तरण एवं टिका जमरा हस्तान्तरण कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि श्रीमान माननीय न्यायाधीश डाक्टर कुमार चुडालज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, निवर्तमान पूर्व अध्यक्षज्यूहरू, चुडाल बन्धु कल्याण समिति आमा बुवा कोषका संयोजकज्यू, पुस्ताले 5औं पुस्ताका ज्येष्ठ, 6औं पुस्ताका ज्येष्ठ, 7औं पुस्ताका ज्येष्ठ आदरणीय अग्रज बुबाहरू र कार्यक्रमस्थलको यस स्टेजमा रहिरहनुहुने आदरणीय सबै उपस्थित अतिथिज्यूहरू र कार्यक्रमस्थलमा उपस्थित हुनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा, काका काकी, भान्जा भान्जी, ज्वाइँ चेला, भिनाजु सबैमा मलाई कार्यक्रम सञ्चालकले चुडाल बन्धु कल्याण समितिको तर्फबाट स्वागत मन्तव्यको लागि आमन्त्रण गरिनु भएको हुँदा सबैमा म उपस्थित सबै अतिथिज्यूहरूमा र उपस्थित सबै आदरणीय मेरा अग्रज बुवा आमाहरूप्रति सुस्वागतम गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, स्वागतम। गल्ती गर्यौँ, उहाँ नेपाल सरकारको एउटा कर्मचारी जो नेपाल प्रहरीको इन्सपेक्टरबाट रिटायर हुनुभएको व्यक्तित्व भन्ने कुरा हामीले बिर्स्यौँ। तर सुझाव पाए अनुसार फेरि हामीले सम्झ्यौँ र त्यो त्रुटिलाई सच्याउँदै म उहाँलाई डाइसमा आइदिनको निमित्त र बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग चुडाल बन्धु केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष श्री प्रसाद चुडालज्यू हुनुहुन्छ। उहाँलाई पनि म डाइसमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रा वंशका धरोहर, वंशका इतिहास, वंशका पहिलो पुस्ता इतिहास दशरथ, स्वर्गीय दशरथ चुडाल, जो सायद नहुनुहुन्थ्यो भने हामी यसरी यहाँ हुने थियौँ। त्यसैले हामी हाम्रा धरोहर पहिलो पुस्ताका स्वर्गीय दशरथ चुडाल, हाम्रा जिजु हजुरबुवा भन्दा पनि माथि पहिलो पुस्ता र सँगसँगै हाम्रा गर्ग ऋषि उहाँहरूलाई अबिर र माल्यार्पण गरिदिन हुन म डाइसमा आसीन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दै 5औं पुस्ताका हाम्रा आदरणीय बुवा जयप्रसाद चुडाललाई म डाइसमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु र तालीले स्वागत र सम्मान गरिदिन समिति म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई अगाडि
अर्पण गर्ने। अहिले मलाई कार्यक्रमको औचित्यको बारेमा प्रकाश पार्नको लागि अनुमति दिएको छ र कार्यक्रमको औचित्यको सिलसिलामा मैले केही जानकारी गराउनु पर्ने हुन्छ। भरे सभा विसर्जन गर्ने बेलामा हाम्रो उपस्थिति कम हुन्छ, त्यसकारण यहाँ भएका निर्माणका कुराहरूदेखि लिएर यहाँ बनेका संरचनाको बारेमा मैले जानकारी यहाँलाई दिनुपर्छ। त्यसकारण केही समय लामो भए पनि धैर्य धारण गर्नुमा पहिला नै अनुरोध गर्दछु। चुडाबन्धु कला समितिले यसपालिको बडा दशैं 2078 देखि चुडाबन्धुलाई अझ एकताबद्ध बनाउनको लागि, अझ चुडाबन्धुको गठबन्धनलाई अझ मजबुत बनाउनको लागि हामीले सामूहिक टीका जमारा ग्रहण कार्यक्रमको सुरुवात गरेका छौँ। यस कार्यक्रमले हाम्रो 5औं पुस्ताका बन्धुहरू को हुनुहुन्छ, 6औं पुस्ताका बन्धुहरू को हुनुहुन्छ, 7औं पुस्ताका बन्धुहरू को हुन्छ भन्ने कुरा चिनाउने त एकातिर छुँदैछ। अर्कोतिर हामी तल्लो पुस्ताले माथिल्लो पुस्तालाई सम्मान गर्ने कुराहरूको पाठ यो कार्यक्रमले सिकाउनेछ भन्ने कुरामा मैले विश्वास मान्छु। त्यसै हामीले चुडाबन्धुलाई अझ एकताबद्ध बनाएर अगाडि लाने कुरामा चुडाबन्धु कल्याण समिति केन्द्रीय कार्य समितिले कुनै पनि कसर बाँकी राख्ने छैन र हामी जहिले पनि दशरथका सन्तान हौ भनेर, हामी एउटै बुवाका सन्तान हौ भनेर हामी अगाडि बढिरहने कुराहरूमा कुनै पनि बाधा विरोध आए पनि चुडाबन्धु कल्याण समितिले त्यसलाई चिरेर अगाडि बढ्नेछ भन्ने कुरामा विश्वास गर्न चाहन्छु। त्यस्तै चुडाबन्धु कल्याण समितिले जब यहाँ जग्गा खरिद गर्यो, जग्गा खरिद गर्ने कुराहरूमा तत्कालीन कार्य समितिका साथीहरूले ठुलो सहयोगबाट हामीले जग्गा खरिदको मूल्यलाई चुक्ता गरेर चुडाबन्धु कल्याण समितिको नाममा ल्याउन सफल भयौँ। त्यस पछाडि मेरो कार्यकाल 2 वर्ष त्यति बेला बितिसकेपछि सिद्धियो, तर कार्यकाल बिते पनि मैले आफ्नो कार्यलाई निरन्तरता दिइरहे। ती कुराहरू यहाँहरू सबैको आँखा अगाडि छापाउनै छ, मैले भनिरहनु पर्दैन। यसलाई कम्पाउन्ड वाल लगाउनेदेखि लिएर कुल मन्दिरको निर्माण सुरु गरियो। जब कुल मन्दिरको निर्माण हामीले सम्पन्न गर्यौं, त्यो कुल मन्दिरको निर्माण सम्पन्न गरे पछाडि यहाँ भएको गोडदुप कार्यक्रममा मैले भीष्म नाताले मेरो नाति उहाँलाई अनुरोध गरेँ, अब एउटा सचिवालय भवन नानी बनाइदिनुपर्छ भन्ने कुराको अनुरोध गरेँ। उहाँले एकै शब्दमा मेरो अनुरोधलाई स्वीकार गर्नुभयो र काम थालनी भयो, सम्पन्न पनि भयो र लगभग पहिला त 6-7 लाखको कुरा मात्रै भएको थियो, तर एउटा सचिवालय भवनमा लाग्ने कुराहरू सम्पूर्ण नानीहरूले बेहोरिदिनुपर्छ भनेर कुरा गरिरहँदा त्यो कुरालाई पनि स्वीकार गरेर सचिवालय भवन जम्मा 11,81,139 रुपैयाँमा यो सचिवालय भवन निर्माण भयो, जसको आज समितिमा हस्तान्तरण हुँदैछ। त्यस पछाडि सचिवालय बन्न सुरु गरेपछि मेरो आदरणीय नाति सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर कुमार चुडा यहाँ झापा आएको अवसरमा उहाँलाई मैले बिहानदेखि बेलुकासम्म फर्ममा खेलिरहेँ। के मान्नुभयो, अप्ठ्यारो मान्नुभयो, मान्नु भएन। त्योभन्दा अगाडि मसँग औपचारिक चिन्तान पनि थिएन, सँगसँगै खरुदेव चुडा पनि सँगसँगै हुनुहुन्थ्यो। त्यति बेला त्यो अवस्थामा हाम्रो यहाँ मन्दिर थियो र यतापट्टि पुरै पानी जमेको थियो। मलाई अझै पनि स्मरण छ, त्यति बेला आदरणीय नाति खरुदेव चुडा हिँडेर मन्दिरसम्म जाँदाखेरि जुत्ता सबै भिज्ने भएको हुनाले त्यति बेला अरू कसैको सहयोगमा मन्दिरसम्म आइपुग्नु भएको थियो। हामी त्यो अवस्थामा थियौँ त्यति बेला। त्यस पछाडि हामीले उहाँलाई यो सभा हाल्नको लागि आग्रह गरे मैले यहाँ। त्यति बेलै आदरणीय नाति खरुदेव दाजु यो हजुरबुवाले यहाँ धेरै काम गर्नुभएको छ, हामी पनि केही गरौँ भनेर त्यहाँ कुराहरू थप्नुभयो।
र त्यस्तै कुमार चोडाले ठिकै छ हजुरको म 6-7 लाख रुपैयाँ चाहिँ म सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि होइन एउटा सभा निर्माण गर्न तपाईँहरू दाजुभाइ धेरैजना पनि हुनुहुन्छ, दाजुभाइ 101 हुनुहुन्छ, दिदीबहिनी पनि 101 हुनुहुन्छ। एउटा सचिवालय एउटा सिङ्गो परिवारले निर्माण गरिदिएर त्यो एउटा पहिचान देखाउँ भनेर मैले फेरि अनुरोध गरेँ र ठिकै छ सोचौँ भनेर यहाँबाट हिँड्नुभएको थियो। भोलिपल्ट बिहान काठमाडौँ जानेर हजुरबा त्यो सभा हललाई कति लाग्छ मलाई इस्टिमेट गरेर पठाइदिनु न भनेर जानुभयो। त्यस पछाडि मैले उहाँलाई इस्टिमेट गरेर पठाएँ र इस्टिमेट गरे पछाडि फेरि आदरणीय नानी खर्देले आफ्नो नगरपालिकाबाट इन्जिनियर ल्याएर इस्टिमेट गराउनु भयो। लगभग यहाँको इन्जिनियरको इस्टिमेट र उहाँको इन्जिनियरको इस्टिमेट लगभग उस्तै भयो र हामीले काम सुरु गर्यौँ। कमसेकम 19-20 लाखमा त तयार हुन्छ होला भनेर काम सुरु गरेको थियो। तर गर्दै भन्दै गर्दा उहाँलाई सभाहाल सिद्धियो। सभाहाल पछाडि नानी अब सभाहालमा राख्ने कुर्सी चाहिँ खोइ भने कति लाग्छ हजुरबुवा कतिवटा कुर्सी चाहिन्छ भन्नुभयो। 150 जति चाहिन्छ ल दिनु भन्नुभयो। त्यस्तै पछाडि कुर्सी भयो। नानी सभाहालमा अरू बस्ने कुर्सी त भयो, अब यता पाहुनाहरू राख्ने एउटा सोफा सेट त चाहियो नि भनेर फेरि अनुरोध गरे। उहाँले त्यसलाई पनि ओके गर्नुभयो। त्यस पछाडि सभाहालमा फ्यान त चाहियो त गर्मीमा त बस्न सकिँदैन होला, ल कतिवटा फ्यान चाहिन्छ कतिवटा के चाहिन्छ उहाँले 8वटा फ्यान र 2टा वाल फ्यान पनि किन्ने अनुमति दिनुभयो। त्यति भयो। त्यति हुँदै गइसके पछाडि जाने अब कार्यक्रम त गर्नुपर्छ, हामीलाई साउन्ड सिस्टमको त आवाज छ। त्यो साउन्ड सिस्टमको लागि 3वटा वाल स्पिकर चाहिने रहेछ भने हामीलाई एउटा एम्प्लिफायर चाहिने रहेछ भने उहाँले त्यो पनि स्वीकार गर्नुभयो। त्यसै अस्ति आउनुभयो नानीको पूर्वपट्टि हामीले पुरै भेन्टिलेसन राखेका थियौँ। त्यो भेन्टिलेसनबाट पूर्वको हावा धेरै भित्र पसेर नानीको एल्युमिनियमको फ्रेमलाई सिफाउन लागि हुँदैन भनेको गरिदिनु भनेर भन्नुभयो। जोड्दै जाँदा उहाँले यो सवाल र यहाँका सामग्रीहरूमा जम्मा 23,11,111 रुपियाँ। त्यसमा मैले अब सबै बिल भरपाई फाइल दुरुस्तै राखेको थिएँ। नानीको बिल भरपाई हेर्नुहोस् है भनेर यहाँ आग्रह गरेँ, हेर्नुहोस् भने उहाँले एक पाना पनि पढ्न मन चाहनु भएन। त्यो उहाँले म प्रतिको एउटा विश्वास हो र उहाँले उहाँको विश्वासले र अर्को कुरा के जानकारी गराउन चाहन्छु भने उहाँले 23,11,111 रुपियाँ पठाइरहँदाखेरि मैले यो सबै काम सिद्ध्याएर 12 लाख रुपियाँ मसँग उब्रेको थियो। त्यो 12 लाखमा समितिको 26 लाख रुपियाँ थपेर 26,000 रुपियाँ थपेर जम्मा 38,000मा हामीले 5वटा क्यामेरा सहित सीसी क्यामेरा जडान गर्ने काम गर्यौँ। त्यसको सुरुवात त्यो 12,000 देखि थप्न मलाई पनि आँट आयो र त्यो पनि उहाँहरूकै एउटा प्रेरणाको कुरा हो। त्यसै हामीले कुल मन्दिरको योभन्दा अगाडिको साधारण सभा लागत जोडेका थियौँ। त्यो लागत थियो 17,19,811। त्यस पछाडि मैले 2जना दिदीहरूले यो कुल मन्दिरमा सहयोग गर्नुभएको थिएन। अब कुल मन्दिर निर्माण दाताहरूमा सबैको नाम आयो, तपाईँ 2जनाको नआउने भयो। पछिसम्म तपाईँलाई गुनासो हुन्छ कि के गर्ने भन्दाखेरि 2जना दिदीहरूले फेरि 10,000 रुपियाँ थपेर पठाउनु भयो कुल मन्दिर निर्माणमा। लेख्न चाहिँ मैले कुल मन्दिरमै लेखेँ, थप गरेर 17,49,111 रुपियाँ लेखेँ। तर उहाँहरूबाट आएको जुन 10,000 रुपियाँ हो, 10,000 रुपियाँ 2जना दिदीहरूबाट आएको भाउचर गरेर म चुडाबन्धु महिला समितिको खातामा जम्मा गरेको छु। त्यो चुडाबन्धुको खातामा त्यो पैसा आएको छ। मन्दिरमा लेख्न चाहिँ 17,49,111 रुपियाँ लेखेको छु। त्यस पछाडि अब आयो स्तम्भ वाटिकाको कुरा। आदरणीय मेरो नाति दीपक उहाँले सुरुमा हजुरबा त्यहाँ खानेपानी जोड्न कति लाग्ने रहेछ भनेर प्रस्ताव राख्नुभएको थियो मलाई। र खानेपानीको कुरामा त्योभन्दा अगाडि नै मलाई नाति प्रकाश जोडाले खानेपानी सिधै रह्यो हजुरबा भनेको हुनाले खानेपानीको कुरा प्रकाशबाट भइसकेको छ।
स्तम्भ वाटिकामा लाग्यो। त्यो स्तम्भ वाटिकामा त्यति तयार गरिरहँदा यो वरिपरिको ग्रिल अनि बत्ती लगायत अरू कुराहरू आयो र अरू कुरादेखि पछाडि अब यहाँ त्यो व्यवस्था आउने कुरा अहिले समितिले खर्च गरेर लगाइरहेका छ। त्यस पछाडि यहाँ आएका जुन यो 3टा गेट छ स्तम्भ वाटिकाभित्र जानको लागि, त्यो 3टा गेट मध्ये 2टा गेट र हामीले माथि चोकमा चुडाबन्दुको कुल मन्दिर भवन जाने भनेर एउटा ठुलो प्लेट राख्यौँ। त्यो प्लेट र यो 2टा गेटको 20,000 को लागतमा हामीले निर्माण गरेका छौँ। 2टा एउटा यही ग्रिल बनाउने व्यक्ति यी 4 पानीको ग्रिल वाला जो श्रीराम ग्रिल भन्ने छ उहाँले एउटा सौजन्य गर्नुभयो, एउटा गेट उहाँले सौजन्य गर्नुभयो, 2टा समितिले बेहोरेको। त्यसमा हाम्रो 20,000 रुपैयाँ खर्च लागेको छ। त्यस पछाडि स्तम्भ वाटिकाको माथि राखेको जुन गजुर छ चुडाबन्द कला समिति केन्द्रीय कार्यालयको लोगो, यसमा पनि मैले निकै मेहनत गर्नु पर्यो। मेहनत के अर्थमा गर्नु पर्यो भने लकडाउनको समय पित्तलको पाता नपाइने, बल्ल पित्तलको पाता आयो, सानो थाल जत्रो पाता आयो, त्यो मलाई चित्त बुझेन। त्यसले नाङ्लो जत्रो पित्तलको पाता चाहिँ भनेर फेरि अर्डर गरेँ, धेरै समय लाग्यो त्यो आइपुग्न। त्यस पछाडि मैले एउटा आकृति बनाएँ, त्यस पछाडि फेरि चुडाबन्दुको लोगो सहितको पेन्टरलाई मैले पेन्टिङ गर्न लगाएँ। फेरि उसले त्यहाँ खोप्ने काम भयो, फेरि पेन्टरले यसरी कोर गरी उनीहरू निकै ठुलो कसरत गरेर मैले त्यो कुरा निर्माण गरेँ। र त्यसै पछाडि हाम्रो कुल मन्दिरको शिवलिङ्गमा पञ्चमुखी शिवलिङ्ग भएको हुनाले एउटा पञ्चमुखी नाग राख्नुपर्छ है भनेर गुरुहरूले, साधुकार लक्ष्मी गुरुले भन्नुभएको हुनाले त्यो पञ्चमुखी नाग र यो हाम्रो माथि राखेको जुन स्तम्भ वाटिकाको लोगो छ त्यसलाई 25,000 रुपैयाँ परेको छ। 25 रुपैयाँको लागतमा चुडाबन्द कल्याण समिति केन्द्रीय कार्य समितिकै बजेटबाट आफ्नो कोषबाट त्यो खर्च भइरहेको छ। र त्यहाँ लागेको जुन पेवर्स छ, पेवर्सको 3 कोठा बराबरी लाग्ने लागत चुडाबन्द कल्याण समितिले बेहोर्ने र 1 कोठाको पेवर्स पनि सौजन्य आएको छ। पेवर्सबाटै भन्न बाँकी र माग्न बाँकी चाहिँ गाई राखेन, साह्रै मगन दिने भयो, तर काम हुँदैछ, त्यसमा धन्यवाद दिनु। अब गुरु आश्रमको कुरा, हामीले जब मन्दिरको उद्घाटन गर्यौँ हामीले प्रत्येक दिन बिहान बेलुका मन्दिरमा पूजा गर्नुपर्ने, पूजा गर्नुपर्ने र यो सभा सचिवालयको रेखदेखको लागि ढोकै गुरुलाई यहाँ राख्नुपर्ने, त्यो अत्यन्तै आवश्यक कार्यमा खड्केर हाम्रो कार्य समिति जब 2077 सालको कार्य समिति आउने बित्तिकै एउटा काम चाहिँ कार्य समिति बढै पैसा उठाएर गरौँ भन्ने सोच, त्यसको प्रस्ताव केन्द्रीय सदस्य विष्णु चुडालबाटै आयो। उहाँले यत्रो स्तम्भ सचिवालय निर्माण गरिसकेको थियो, त्यो अवस्था पनि हामी अर्को उठाएर यो माथि गुरु बस्ने प्रबन्ध मिलाउनु पर्छ भन्नुभयो। र त्यसमा मैले आदरणीय भाइ भद्रप्रसाद चुडालज्यूसँग पनि मैले सल्लाह गरेको थिएँ। र यसमा हामीले सरसर्ती हाम्रो कार्य समितिबाट कति पैसा आयो माथि बनाउन र त्यसै पछाडि समितिको कोषबाट कति थपेर माथि बनाइयो भन्ने कुरा पनि सुनाउन चाहन्छु। भद्रप्रसाद चुडालज्यूबाट 60,000, गोपाल चुडालबाट 64,000, विष्णु चुडालबाट 55,555, अर्जुन प्लस हुमा चुडालबाट 59,000, देवनारायण चुडालबाट 25,000, श्रीप्रसाद चुडालबाट 39,000, गोमादेवी चुडालबाट 2500, प्रकाश चुडालबाट 39,078। यो भनेको माथि खानेपानीको ट्याङ्की, त्यो खानेपानी ट्याङ्की राख्ने स्ट्यान्ड र त्यहाँ लाग्ने खानेपानीका सामग्रीहरू सम्पूर्ण गरेर 39,078 रुपैयाँ प्रकाश चुडालबाट आएको छ। रुद्र चुडाल कार्य समितिको कोषाध्यक्ष 25,000, गोपाल चुडाल धुलाबारीबाट पहिला 20 बोरा सिमेन्ट आयो र पछि गएर 10,000 थपेर 22,200 रुपैयाँ त्यहाँ लागेको छ। भरतमुनि चुडाल दमकबाट 14,000, सन्तोष चुडाल काठमाडौँबाट 25,000, गङ्गा चुडाल विद्यमान 4बाट 10,000, मोहन चुडाल विद्यमान 4बाट 10,000, एकराज चुडाल कनपा 3बाट 10,000, विष्णु चुडाल कनपा 9बाट 19,000, देवका चुडाल विद्यमान 6बाट 9,000, पशुपति मन्दा चुडाल 37,800 भनेको यो माथि चढ्ने भर्याङको लागत हो। उहाँहरूले त्यो आफै बनाइदिएको समितिलाई र त्यसको लागत भनेको 37,800। शिवकुमार चुडाल कनपा 8बाट 4,000, रामप्रसाद चुडाल युवराजबाट 19,000 गरेर हाम्रो समिति र केही समितिबाट बाहिर रहेका सदस्य
36 रुपैयाँमा यो माथिको काम कम्प्लिट भएको छ। त्यसमा यो मन्दिर परिसरदेखि बाहेकको पेवर्स, यो पछाडिको पेवर्स पनि यही रकमभित्र आएको छ। त्यसै पछाडि हाम्रो यज्ञ कुण्डको छानो मैले मेरो आदरणीय भान्जा कृष्ण प्रसाईलाई अनुरोध गरेँ। स्वर्गीय दिदी गमन्ता चुडाल प्रसाईको स्मृतिमा भान्जा कृष्ण प्रसाद चुडाल र भान्जेबरी टिका चुडालबाट 70,000 को लागतमा हामीलाई त्यो कुण्डमा भएको छानो लगाइदिनु भएको छ। उहाँलाई कर्तव्य ध्वनिका साथ स्वागत गर्दछु। त्यस पछाडि हाम्रो गेटमा रहेको बाघ बगैनी र हाम्रो सेतो हनुमान त्यहाँ देखिरहनु भएको छ। त्यो सम्पूर्ण को लागत, हनुमानको लागत, वास्तविक लागत यहाँ मसँग आइनपुगेको हुनाले मैले लगभग 30,000 रुपैयाँ राखेको छु। 22,000 चाहिँ बाघ बगैनीमा हो। त्यसको स्टेट सिस्टम सबै गरेर 30,000 रुपैयाँमा बुहारी गीताञ्जलीले आफ्नो सासूआमा लोमादेवी चुडालको स्मृतिमा र यो हनुमान छोरा प्रकाश चुडालले आमा लोमादेवी चुडालको स्मृतिमा यहाँ राखिदिनु भएको छ। त्यसै गणेश र यहाँ बाहिर जोर कलश आफ्ना समस्त पितृहरूको स्मृतिमा सरस्वती चुडाल प्रसाईबाट 16,000 को लागतमा त्यो हामीलाई निर्माण गरिदिनु भएको हो। त्यस्तै हाम्रो मन्दिर परिसरमा प्रवेश गर्ने मूल गेट आदरणीय दिदी सीता कुमारी चुडालले आफ्ना बुहारीको स्मृतिमा 35,000 को लागतमा निर्माण गरिदिनु भएको छ। अब यस्तो माटिकामा लेख्ने कुरा त्यो लेखेर त्यो ग्रेनाइट सहित हामीले 95,000 मा बन्दोबस्त गरेर त्यो चारैबाट ग्रेनाइट लिइसक्ने कुराहरुमा ठेक्का दिएका हौ। ग्रेनाइट टास्ने मिस्त्रीले 6,000 रुपैयाँ लागेको छ र अरु धेरै कुराहरु आइसकेको छ। अब हामी सीसी क्यामेराको कुरा पनि अघि नै आइसक्यो। अब अफिसियल कामको लागि नरेश चुडाल हाल्दीबारीबाट हामीलाई एउटा कम्प्युटर 28,000 मा दिने वचनबद्धता दिलाइसक्नु भएको छ। त्यो आउन मात्रै बाँकी छ। त्यस्तै गरेर फोटोकपी मेसिन कनप 8 निवासी कुबेर चुडालबाट हामीलाई हस्तान्तरण भइसकेको छ। त्यसको लागत 20,000 रुपैयाँ हामीलाई चुकाउनु भएको छ। अब बन्दै गरेको हल जुन भोजनालय छ, भोजनालयमा आदरणीय भतिज कुलप्रसाद चुडालबाट 13,01,111 रुपैयाँ आइसकेको छ। रत्न चुडाल गोपाल चुडाल काठमाडौँबाट आफ्ना बुवाआमाको स्मृतिमा छोरा जयेन्द्र चुडालको पहलमा जयेन्द्रको हजुरबा हजुरआमाको स्मृतिमा 14 लाख रुपैयाँ दिने प्रतिबद्धता जनाएर उहाँले अस्ति 1 ट्रक सिमेन्ट पठाउनुभयो 420 बोरा त्यही भित्रबाट र अहिले आएको जुन ब्लक हो त्यो पनि उहाँको आफ्नो फ्याक्ट्रीबाट पठाउनु भएको छ। त्यसमा लगभग 1,60,000 को ब्लक हामीलाई यहाँ आइसकेको छ। त्यस्तै गरेर अरु पछि पैसा पुगेन भने केही थप्ने आश्वासन पनि जयेन्द्र चुडालबाट मैले प्राप्त गरेको छु। म लेख्छु न यो कार्यक्रममा सबैको लेखेर त खाली नराखौँ भन्दाखेरि हजुरबा अहिले लेख्ने कुरामा नआतिनुहोस्, पछि बाबुले अझै थप्नुपर्छ कि भन्ने कुराको आश्वासन पनि उहाँले दिनुभएको हुनाले अहिले मैले खाली ठाउँ लेख्नलाई खाली छोडेको छु। त्यस्तै अब यो हाम्रो भोजनालय निर्माणको लागि लगभग 37,000 को बजेट इन्जिनियरले 37 लाख को बजेट इन्जिनियरले हामीलाई एस्टिमेट दिएको छ र त्यसमा तुलसी प्रसाद चुडालको छोरा दुर्गा चुडाल काठमाडौँबाट म तिहार पछाडि सम्म राम्रै सहयोग गर्छु है हजुरबा भन्ने आश्वासनसम्म चाहिँ आएको छ। यो 5 तला जाने कन्डिसन हो र त्यस पछाडि त्यो ढलाइ भइसके पछाडि अबको हामीले कोठा थप्ने टिनको छानो या ढलाइ गर्दै जाने र बन्धुहरुमा त्यस्ता सहयोगदाताहरु आउनु भयो भने हामीले त्यसमा कोठा थप्ने जमर्को गरेछौँ। अब चाहिँ मेरो बुवाको नाममा एउटा कोठा आए, मेरो हजुरबाको नाममा एउटा कोठा आए भन्दाखेरि यो ढलाइ गरिँदाखेरि माथि हामी ती कोठाहरु थप्दै जानेछौँ र ती कोठाहरुमा अब दिनदिनै हामीलाई काजक्रिया गर्ने घर साँघुरो भइसकेको छ। त्यसका चुडाल बन्धु लगायत अरु यहाँका छल छिमेकीहरूलाई पनि काजक्रिया गर्नको लागि आएर काजक्रिया गरेर त्यहाँ बस्नको लागि कोठाहरू निर्माण गर्नको लागि पनि हामीले सोच बनिरहेका छौँ र त्यसै पछाडि त्यहाँ कोठा यदि निर्माण भयो भने मेरो आफ्नो सोच हो, आफ्नो
पुरा कोषसँग सल्लाह त गरेको छैन मैले। त्यहाँ कोठा निर्माण भइसके पछाडि आमा बुवा कोषको अफिसलाई पनि त्यहाँ अलग्गै कोठाको व्यवस्था गरेर परबाट यहाँ सार्ने सोचसम्म मैले गरेको छु। तर हाम्रो व्यवसायको हल हो, त्यहाँ भाडा लागेर पनि आमा बुवा कोषको पनि वर्षभरिको खर्च त्यहाँबाट मेन्टेन हुनसक्छ। हामीले यहीँ नै ल्यायो भने यहाँ काम गर्न पनि सहज हुने और त्रिपत्र केन्द्रीय कमिटी र आमा बुवा कोषले एक आपसमा सल्लाह गरेर अगाडि बढ्न पनि सजिलो हुने भएको हुनाले यदि दाताहरू भेटेको खण्डमा र माथि कोठा निर्माण गरेको खण्डमा त्यो सोच पनि बनाइरहेको छ। र अब अर्को अन्त्यमा आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब धेरैतिरबाट यो जमिनलाई शुद्ध बनाउनको लागि श्रीमद् भागवतको आयोजना कमिटीले गर्नुपर्छ भनेर मलाई धेरैतिरबाट दबाब आइरहेको छ। त्यसमा पनि बढी दबाब हाम्रा गौरव निवासी तुलसी प्रसाद चुडा गौरव ठ्याक्कै आएन वार्डका तुलसी प्रसाद चुडालबाट अघि पनि फोन गर्नुभएको थियो। काका म बिरामीको कारणले आउन सकिनँ, सबैलाई ज्वरो आएको छ, आउनु उचित भएन। यो श्रीमद् भागवत पुराणको प्रस्ताव चाहिँ त्यहाँ राम्ररी राखिदिनु है। म त्यसको संयोजक मात्रै हुन्छु, म नि पुराण लाउने सम्पूर्ण व्यवस्थापन गर्छु। चुडाल बन्धुबाट पैसा उठेर घाटा परेछ भने म एक्लै बेहोर गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँको कुनै एउटा भावनाको स्वागत गर्ने पनि अनुरोध गर्छु। र यसरी हाम्रो संस्था अगाडि बढिरहेको छ। र यो एउटा अध्यक्षले मात्रै गरेर भएको होइन, हुन त कल्याणले गर्नुभएको होला। यहाँ दाताहरूको ठुलो भूमिका छ, केन्द्रीय कमिटीका पदाधिकारीहरूको ठुलो भूमिका छ। हाम्रा चुनाव बन्धुहरूले मन फुकाएर अत्यन्तै हृदय खुला पारेर सहयोग गर्नुभएको छ। यस्तै सहयोग अब 3-4 वर्षसम्म रह्यो भने पक्कै पनि हामी पूर्वाञ्चलमा अरू बन्धुहरूभन्दा उत्कृष्ट बन्धु बन्ने कुराहरू निर्माण कार्य अगाडि बढाउने कुराको दृढ सङ्कल्प गर्दै यहाँहरू बिदा माग्न चाहन्छु। जय चुडाल बन्धु। त्यसै गरी क्यामेरा सञ्चालन गर्ने व्यक्तित्वलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीलाई हरेक कुरामा सरसहयोग गर्नुहुने यसै मन्दिरका पुजारी गुरु सोमनाथ र गुरु आमा कृतिका भट्टराईज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा चुडाल वंशका कतिपय सदस्यहरू पनि जनप्रतिनिधि रहनुभएको छ र उहाँहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, पूर्व सल्लाहकार भवन उद्घाटन तथा हस्तान्तरण को कार्यक्रम त्यसै गरी सभाहरूको हस्तान्तरण पनि छ। सभाहरूको हस्तान्तरण पाँचौं पुस्ताकी आमा ढकुमाया चुडाललाई हार्दिक अनुरोध गर्दछु र ढकुमाया चुडाललाई सहयोग गरिदिन हुन सबैले ताली बजाएर सम्मान व्यक्त गर्ने स्तम्भ बाटिका र विमान काट्नको निमित्त अलिक पैँची समानमा अलिकति भर दिउने जरा के मारौँ जराकै अझै हो त सहयोग गरिदिन देवराज सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर हस्तान्तरणको प्रक्रियालाई पुरा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
लाई हस्तान्तरण गरिदिन हुनका निमित्त म श्री भीष्म चुडालज्यूलाई अनुरोध गर्दछु र बुझी दिनका निमित्त केन्द्रीय कार्य समितिका अध्यक्ष गोपाल चुडालज्यूलाई हार्दिक ताली बजाएर सम्मान गर्दै त्यसैगरी स्तम्भ पार्टीका हस्तान्तरण गर्नको निमित्त श्री दीपक चुडालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र बुझी दिनका निमित्त केन्द्रीय कार्य समितिका अध्यक्ष गोपाल प्रसाद चुडालज्यूलाई अनुरोध गर्दछु। हामीलाई ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गरिन्छ। नायक चिन्ह
अध्यक्षज्यू, आजका प्रमुख अतिथि, हाम्रा चुनाव बन्दुकै अहिलेसम्म सबैभन्दा उच्च ओहदामा पुग्न सफल हाम्रा आदरणीय न्यायाधीश श्रीमान डाक्टर कुमार चुडालज्यू, जहाँ कि उहाँलाई अगाडि राखेर हामी कार्यक्रम गर्न पाउँदा हामीलाई साँच्चै खुसी लागेको छ। हामीले धेरै अगाडिदेखि यस्ता कुरा तर्पेका थियौँ। उहाँलाई एउटा आमा बुवा कोषको कार्यक्रम पनि उहाँलाई नै अतिथि बनाएर गरौँ भन्ने लागेको थियो। अब अर्को कुरा त भन्नै पर्छ, उहाँ आमा बुवा कोषको दाता पनि हो। पहिला उहाँले आमा बुवा कोषलाई केही रकम दिएर यो अक्षय कोषमा सहयोग पनि गर्नुभएको छ। र यहाँ उपस्थित मेरा उपस्थित अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, केन्द्रीय समितिका पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, मेरा अग्रज सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र यहाँ तल बस्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो आमा बुवा कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नमन गर्न चाहन्छु। सबैभन्दा त पहिला आमा बुवा कोषकै कुरा भन्न आएको बेलाले म केन्द्रीय समितिको सदस्य भए तापनि आमा बुवा कोषकै कुरा गरौँ भन्ने भएको भनेर फेरि हामी आमा बुवा कोषको छुट्टै कार्यक्रम हाम्रो हुँदैन। जुन कार्यक्रम हाम्रो पिता सम्मान कार्यक्रम, ज्येष्ठ आमा सम्मान कार्यक्रमदेखि बाहेक सानो सभा पनि अर्को हुँदैन। र यहाँहरूलाई मैले आमा बुवा कोषका गतिविधिहरू सुनाउने मौका पनि यस्तै कार्यक्रममा सुनाउनु पर्ने हुन्छ। र हाम्रो अडिट पनि केन्द्रीय समितिले गर्छ, केन्द्रीय समितिको अन्डरमा रहेर हामी काम गरेका हुन्छौँ। यही भन्दै म यहाँलाई छोटो एउटा जानकारी आमा बुवा कोषको प्रगतिबारे जानकारी गराउन चाहन्छु। यहाँ अहिलेसम्म हाम्रो चुनाव बन्धुमा आमा बुवा कोष एउटा जुन संस्था हो, तपाईँलाई जो थाहा भएकै संस्था हो, यो 2078 सालमा 68 सालदेखि हाम्रो स्थापना भएको हो। यो त्यहाँदेखि अहिलेसम्मको आमा बुवा कोषका 68 सालदेखि अहिलेसम्म हुँदाखेरि 24,78,000 समथिङ रुपियाँ हाम्रो अक्षयको सम्बन्धै भएको छ। हाम्रो त्यो त्यसमा हामीले त्यति मात्रै किन होला भन्नु होला, 24,78,000मा हामीसँग आएको ब्याज जुन आउँछ महिनाको त्यो ब्याज आउँछ, 3 महिनामा ब्याज आउँछ, त्यो ब्याज जोडिएको छैन। यो 24,78,593 रुपियाँ अहिलेसम्म हाम्रो पैसा छ। जो क्यालेन्डरमा यो तपाईँहरूको क्यालेन्डर जुनमा क्यालेन्डरमा तपाईँ नाम लेखिएका व्यक्तिको छ, म यो क्यालेन्डरमा लेखिएका सबैले सुनिसक्नुभएको छ। म त्यो क्यालेन्डरमा भएको मान्छेको फेरिको उच्चारण गर्न सकिनँ, उहाँहरूको हामी शिलालेखमा राख्न बाँकी छ। अब त्यो क्यालेन्डरमा उच्चारण जतिमा लेखिएकादेखि बाहेक अरूकोले दाताहरूले दिनुभएको दाताहरूको चाहिँ फेरि आउने क्यालेन्डरमा प्रकाशन गरिनेछ। र आमा बुवा कोषको चाहिँ एउटा भव्य औँसी माता तीर्थ औँसीको यसो कार्यक्रममा लाउँदाखेरि उहाँहरूलाई पनि त्यही कार्यक्रममा दाताहरूलाई पनि सम्मान गरिदिने कार्यक्रम छ। यो यहाँले यसरी पर्खिनु होला। गत साल हामीले कार्यक्रम विभिन्न समस्याले गर्दा, कोभिडले गर्दा विभिन्न समस्या बिमारी भएका बुबा आमाको स्वास्थ्यलाई ख्याल राखेर हामीले यहाँ ल्याउनु पर्ने हुँदा ख्याल राखेर उहाँको स्वास्थ्यलाई ख्याल राखेर हामीले कार्यक्रम गर्न सकिनौँ। त्यसमा आमा बुवा कोषको तर्फबाट म यहाँलाई क्षमा प्राप्ति छु। र जति हामीले आमा बुवालाई सम्मान गर्थ्यौँ त्यसकै आधारमा हामी दोस्रो पटक गर्दाखेरि त्यसको ठिक डबल तरिकाले सम्मान गर्ने कुरा पनि यहाँलाई जानकारी गराएको छौँ। र अर्को एउटा कुरा, हामी प्रत्येक 65 वर्ष पुगेका आमा र 70 वर्ष बसेका बुबालाई मात्रै आमा बुवा कोषका माथि हामीले एउटा क्राइटेरिया भनौँ न, त्यसमा ल्याएर उहाँहरूलाई सम्मान गर्ने, दाताहरूलाई सम्मान गर्ने, माता तीर्थ औँसीका दिन अथवा बुबाको चाहिँ मुखेर्नेका दिन यस्तो दिन माथि गर्ने भन्ने राखिएको छ। त्यसकारण एउटा हाम्रा कुनै पनि चेली बेटी दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ भनेदेखि यहाँहरूको क्यालेन्डरमा मैले तल लेखेको पनि छु। यदि 65 वर्ष बुवा आमा पुग्नुभएको र 70 वर्ष बुवा पुग्नुभएको हो भने हामीलाई थाहा हुँदैन तपाईँहरूको बुबा कहिले के गर्नुभयो, कति जन्मेको थाहा हुँदैन। यहाँहरूले हामीलाई जानकारी दिएर अर्थात् फेसबुक मेसेजहरू यहाँहरूको नागरिकताको फोटोकपी पठाइदिएर अर्थात् यहाँहरूले जानकारी दिएर गर्नुभएको भने अवश्य पनि यहाँहरूलाई हामीले त्यो राख्नेछौँ। हामीले यहाँ गेटमा छिर्ने बित्तिकै यता देब्रेपट्टि यहाँहरूले देख्नुभएको छैन, देब्रेपट्टि सबै सम्पूर्ण बुबा आमाको हामीले 137 जना जतिको चाहिँ प्रत्येक पुस्ता छुट्याएर चाहिँ 60, 65 वर्ष र 70 वर्षका बुबा आमाको फोटो त्यहाँ हामीले राखेका छौँ। एक दुईजना कोही भलै छुट भएका छन्, त्यो पछि हामीले जानकारी पायौँ। हामीले त्यो रेकर्ड हामी लगातार हामी राख्दै जानेछौँ। र अब यहाँ यसो भन्दै अब मैले भर्खरै हामीलाई फेरि आमा
महानुभाव उसको काम कर्तव्यबाट प्रभावित भएर हामीलाई एकछिन कृपया हल्ला नगरिदिनु होला भन्ने कुरा राखेको छु। यहाँ हाम्रो बाबुआमाले हाम्रो परदेशमा गएर विदेशमा गएर दुःख दिलो गरेर हामीलाई यो कोष सञ्चालन गर्नको लागि दिएका जुन अक्षय कोष दिनुभएको छ, जो अक्षय कोषको चाहिँ हामी कहिले पनि अक्षय कोष खर्च गर्ने होइनौँ, त्यसको ब्याजबाट मात्रै हामी खर्च गर्ने हौँ। त्यो पनि नियम मुताबिक कसलाई कहाँ कसरी लगानी गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ। हामीले सही गर्न सकि छैन भन्ने खालको कुरा उहाँ केन्द्र समितिले त्यसको प्रत्यक्ष निगरानीमा गर्नेछ, अडिट उहाँहरूले गर्नेछ। कृपया हल्ला नगर्दिनु होला। र म यहाँ अहिलेसम्मकै सबैभन्दा कान्छो दादा भनेर चाहिँ यो विश्वडुबा बस्ने लय प्रसाद चुनावको छोरा विश्व र यो 103 वर्षको आमा जुन हुन्थ्यो अस्ति खस्नु हो, उहाँको नाति लय प्रसादको चुनावको छोरा विश्वडुबा बस्ने नाम मैले त्यो मैले नाम उसमा राखेको छु, सही म त्यहाँ भन्न सकिनँ। जस कान्छो छोरा हो होइन, उसको त्यो कृष्ण छ होइन, लक्ष्मीको छोरा होइन, लय प्रसाद चुनावको छोराले 12,342 रुपियाँ पैसा दिएको छ। उहाँलाई एकपल्ट ताली लगाएर सम्मान गरिदिनु होला। त्यस्तै यो अहिले हामीले भर्खरै यहाँ डान्स पनि हेऱ्यौँ। हाम्रा चुनावका जो कि सबैले हरिप्रसाद आपेसाइलो भन्न चिन्छन्, उहाँले पनि यो आमा बुवा कोषलाई 11,111 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि ताली लगाएर सम्मान गर्छु। यो चुनाव बन्धुको जेन्ट्स लोग्ने मान्छेमा सबैभन्दा ज्येष्ठ व्यक्ति जो कपिला मुनि चुनावका छोरा कान्छा चाहिँ गोपाल चुनाव र कान्छी बुहारी कमला तिमली चुनावले पनि आमा बुवा कोषलाई 10,505 रुपियाँ दिने घोषणा गर्नुभएको छ। हप्ता दिनभित्र ल्याइदिने मेरो नाम वाचन गर्ने हुन्छ भन्नुभएको छ। उहाँलाई एकपल्ट ताली लगाएर सम्मान गर्यौँ। त्यस्तै शिव सतासी साथ लालपानी बस्ने पुस्ता नम्बर 6 का ख्याम चुनाव तथा योगमाया बिमली चुनावले आमा बुवा कोषको अक्षय कोषमा 10,111 रुपियाँ दिने गर्नुभएको छ। उहाँलाई पनि एकपल्ट ताली लगाएर सम्मान गर्यौँ। यहाँ गौरा त अघि यहाँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको तुलसी चुनाव भनेको नाम आयो, जो कि हामीलाई राजा भनेर पनि राजा तुलसी भन्ने पनि छ। तुलसी धेरै भएको हुनाले उहाँलाई राजा चुनाव पनि भन्ने गर्छौँ। काम पनि सायद उहाँको राजाकै जस्तो छ। उहाँका छोरा दुर्गा चुनावले यो आमा बुवाको सञ्चालन गर्नको लागि एउटा 20,000 बराबरको रङ्गीन प्रिन्टर दिनुभएको छ। उहाँलाई पनि एकपल्ट तालीले सम्मान गरिदिउँ। र मैले अहिलेसम्मको आमा बुवा कोषमा रहँदा पहिला सचिव भएर रहँदाखेरि भरत चुनावबाट 5 लाख रुपियाँ पैसा दिनुभएको थियो। उहाँको आमा यहीँ पाउनुभएको छ। यो आमा बुवा कोषलाई 5 लाख रुपियाँ पैसा दिएर थालनी भएको थियो भने अहिले अर्का एकजना यस्तो दाता निक्लिनु भएको छ। उहाँको दाता नाम पढेर सुनाउन जाँदैछु। यो स्वर्गीय खड्गप्रसाद चुनाव तथा स्वर्गीय कृष्णमाया चुनाव का छोरा जेठा नगेन्द्र प्रसाद चुनाव जो काठमाडौँ बस्नुहुन्छ। उहाँको श्रीमती लीला भोटे चुनाव छोराछोरी शिक्षा दीक्षा रक्षा भन्ने उहाँ हुनुहुन्छ। उहाँ काठमाडौँ बस्छ। उहाँले आमा बुवा कोषको कामलाई साह्रै खुसी भएर आयो। भवनहरूको अस्ति आएर भवन देखाउनुको भवन हेराइ अध्यक्षजी त यहाँ हुनुहुन्न थियो। सबै देखाएर गएपछि म एउटा कति नै रकम दिन्छु, म है काका मका सम्बन्धले काका बस्छु दिनु है भनेर चाहिँ भन्नुभएको थियो। मलाई हिजो यस्तो कार्यक्रम छ, कार्यक्रममा सबै उपस्थित हुनु होला, यस्तो कार्यक्रम छ, चुनावले यस्ता गर्वका कार्यक्रम गरेका छन् भनेर मैले फोटो हालेर उहाँले मेसेज पठाएर एकछिन फनमा आउन सकिन्छ काका भन्नु। मैले अलिकति हुन्छ भने तर उहाँले फनमा आएर चाहिँ मलाई एउटा यस्तो वचन दिनुभएको छ, जुन वचनबाट चाहिँ म यति खुसी भएँ। र आजसम्म मैले चाहिँ आमा बुवा कोषको जति काम गरेँ म धेरै स्थित काम गरेछु भन्ने कुरा लाग्यो। उहाँले चाहिँ यो 15 दिनदेखि 20 दिनभित्रमा 5,51,111 रुपियाँ दिएर
र हाम्रो देशको ब्याज पनि 30 लाखमा 1% ले राख्दाखेरि पनि हामीलाई महिनाको 30,000 जस्तो चाहिँ ब्याजै आउँछ। हामीलाई 30 लाखको चाहिँ ब्याज महिनाको 12 आउँदाखेरि वर्षको 1.5 लाख कति हुन्छ होला हैन? वर्षको पनि आउँदाखेरि हामी आमा बाबुलाई राम्रो गरी सम्मान गर्न सक्छौँ। जस्तो पहिला जस्तो कन्जुसिया गर्ने, बुढाबुढीलाई उही घरमै छोड्ने, उही राख्ने जस्ता काम गर्दैनौँ। बाबु आमालाई हामीले गाडी नै पठाएर ल्याएर भेला गरेर पनि या घर घरमा गएर पनि हामी सम्मान गर्ने कार्यक्रम गर्छौँ। र उहाँको परिवारलाई र उहाँलाई फेरि पनि आमा बुवा कोषको तर्फबाट अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट रकम दिने वचन दिनुभएकोमा उहाँलाई फेरि पनि एकपल्ट ताली लगाएर सम्मान गर्दै सम्पूर्ण अनुरोध गर्छु। र यहाँलाई मलाई दिने कुरा चाहिँ प्रशस्त यो जबै कार्यक्रम यो हाम्रो एउटा दुःखको कुरा के भने हामी कार्यक्रम गर्न पाएनौँ कोभिडले गर्दा। यदि कार्यक्रम पाएका थियो भने यति एउटा दुईवटा कार्यक्रम गर्न पाएको थियो भने उहाँहरू धेरै यो कार्यक्रम देखेर उत्साहित भएर चाहिँ उहाँहरूले दिनुहुने रहेछ। भर्खरै आज मलाई सम्पर्क त 3-4जनाले सम्पर्क गर्नुभएको छ, तर उहाँले म नाम वाचन गरौँ त तपाईँ दिनुहुन्छ निश्चित अहिले म हाल्दै गर्नु त भनेर भन्दाखेरि होइन म दिइसकेपछि मात्रै गर्नु अहिले नगरिदिनु होला भन्ने खालका कुरा आए। भन्नुको मतलब उहाँहरू धेरै उत्साहित हुनु रहेछ। यो कार्यक्रम आमा बुवा कोषको कार्यक्रम एकपल्ट हामीले भव्य चलाउँछौँ। यहाँहरूलाई एउटा अहिले पनि म यहाँलाई के भनिरहन्छु भने आमा हामी कुनै पनि कर्म यो चुनाव बन्धुका कुनै पनि संस्थाका अर्थात् चुनाव बन्धुभित्रका कोही पनि मान्छेलाई हामीले तलब दिएर हाम्रा पिउन राखेर जानलाई परेको छैन। हाम्रा सबै स्वास्नी छोराछोरी पाल्ने आफ्नो काम गर्ने काम व्यस्तताका मान्छे छौँ। हामी सबैले भ्याउँदैनौँ। हामीले फेसबुकमा हालेका हुन्छौँ। प्रत्येक यो फेसबुकमा चुनाव बन्धु आमा बुवा कोष भनेको लोगो भएको त्यसमा तपाईँहरू चाहिँ त्यसमा छोरा आफूले चलाउनुहुन्न। छोराछोरी नाति नाति र फेसबुकमा चल्ने कोही पनि हुँदैन। उहाँहरूबाट चाहिँ तपाईँहरूले त्यहाँ आएका समाचारहरू चाहिँ यहाँ दिनुहोस्, यहाँ के आउँछ बन्दुलको समाचार दिनुहोस् भनेर चाहिँ गर्नुभएको खण्डमा सबै कुरा जानकारी दिन्छ। यहाँ हाम्रा बन्धुभित्र मरुमारु भएका बन्धु भएका खुसीका कुरा, राम्रा कुरा, नराम्रा कुरा सबै हामीले दिने माध्यम त्यही परेको हुँदाखेरि यहाँहरूले चुनाव बन्धु आमा बुवा कोष भनेर जुन लेखिएको चुनाव बन्धु आमा बुवा कोष भनेर नेपालीमा लेखिएको छ त्यो टाइप गरेर यहाँहरूको साथी बन्न सक्नुहुन्छ। र चुनाव बन्धु केन्द्रीय कार्यालय चुनाव बन्धु के का भनेर लेखिएको अर्को चुनाव बन्धु केन्द्र कार्यालय समाचार सम्प्रेषण गर्ने त्यो छ। हामीलाई त्यो सबैभन्दा उपयुक्त माध्यम त्यही छ। त्यही चाहिँ त्यो माध्यमबाट आधिकारिक हुन्छ। अरू माध्यमबाट भनेका कुराहरूमा व्यक्तिगत हुन सक्छन्। त्यो चाहिँ संस्थागत गरेको कुरा हुनाले संस्थाले गरेको कुरा ग्यारेन्टी हो। यहाँहरूले चाहिँ यो सत्य हो, यो फ्याक होइन, झुटो होइन भन्ने कुरा बुझ्दिन पनि मैले अनुरोध गरेँ। र अब मैले प्रत्येक दिन यो हामीसँग यो प्रत्येक बाबुआमाहरूको यो 65 र 70 वर्ष पुगेका बाबुआमाको भ्याक्सिन त्यहाँ राखेर कम्प्युटराइज गरेर सबैहरूको नामहरू फोटा नाम उमेर सबै राख्ने गरेर छ। अब हामी भन्न सक्छौँ यहाँ मजाले म टेबलबाट भन्न सक्छु संसारभरिका चुनावमध्ये सबैभन्दा ज्येष्ठ चुनाव को हो अर्थात् 5 नम्बरको को हो, 6 नम्बरको को हो, 7 नम्बरको को हो भन्ने कुराहरू हामी भन्न सक्छौँ। अब हुँदै हुँदै हामीले भर्खरै पनि हामीले माईदेखि पूर्व र बिरुक खोलादेखि पश्चिम अर्थात् यो कन्काई लगाएर हामीले घर लाउने घरका जनसङ्ख्या कति रहेछन् चुनावहरू भन्दा गर्वको कुरो हामीले त्यहाँ गर्दा जम्मा 89 घर परिवार छन्। एउटै नगरपालिकामा 89 घर परिवार छन् भनेपछि चुनाव हामी धेरै रहेछौँ। यस्तै अन्त पनि सङ्कलन गर्ने काम हुँदैछ। 89 घर परिवारमा 445 जना जनसङ्ख्या छन्। यो भर्खरै मैले सर्वेक्षण गरेर ल्याएको कुरा हो। यस्तै अन्तर्गत पनि भइरहेछ। केन्द्र समितिका अध्यक्षबाट अनुरोध भएअनुसार यसो गर्नु भनेर मैले भनेको छु र हामीले त्यो काम पनि हुँदैछ। र आमा बुबा कोषको कार्यक्रम हामी यही 4 मा भनिसकेसम्म भएसम्म हाम्रो यो 11 गते कृपया हल्ला नगरिदिनु होला। यो माघ 11 गते जुन साधारण सभा हुँदैन निश्चितै क्यालेन्डरमा तोकेका छौँ। त्यसैकै सेरोफेरोमा हामी कार्यक्रम गर्छौँ। त्यतिखेर जानकारी हुन्छ। यो कार्यक्रम भव्य हुन्छ। आफ्ना बाबुआमालाई तपाईँहरूले सेवा गर्नुभयो, घरमा राख्नुभयो, राम्रो खुवाइलाई गर्नुभयो भने उहाँहरूलाई सम्मान गर्न सम्मानित गर्न पनि सम्बन्धित ठाउँमा तोकेको ठाउँमा ल्याइदिनुहुन्छ भन्ने कुरा मैले विनम्र अनुरोध गरेँ। र आफ्ना बाबुआमा कतिले भन्छन् मेरो आमाको नम्बर त यो लेखमा रहेनछ, मेरो बाबुको त यहाँका नम्बर रहेनछ भन्ने कुरा आउँछ। माफ पाउँ तपाईँहरूको बाबुआमा कति वर्षको कहाँ हुनुहुन्छ हामीले तपाईँले तबसम्म तपाईँले जानकारी दिनुहुन्न, तबसम्म हामीलाई जानकारी हुँदैन। त्यस कारणबाट तपाईँहरूको
बुबाआमा हाम्रो चुडाल बन्धुको बुबाआमा चाहिँ जो हुँदै रहेछ 90 वर्षको 60 वर्षको 65 वर्षको पुग्नु भएको छ तर नागरिकतामा 60 वर्षको छ भने हामी 60 वर्षलाई फलो गर्छौँ। धेरैजनाले मलाई गाली गर्नुभयो मेरो बाबु 72 वर्ष पुग्नुभयो किन नाम राखिनुहोस् यो कुरा माफ पाऊँ उहाँहरूको नागरिकता पठाइदिनु त भन्दा नागरिकता हेर्दाखेरि उहाँ चाहिँ 70 वर्ष पुग्नु भएको छैन 1 वर्ष बाँकी नै थियो। अनि हामी यस्तो गर्न सक्दैनौँ नागरिकताको आधारले हामी गर्छौँ जन्मको आधारले हामी गर्न सक्दैनौँ यो कुरा तपाईँले बुझ्नु होला भन्दा भने यो कुरा यहाँलाई जानकारी गराएँ र मेरा अरू धेरैहरू कुरा छैनन्। फेरि पनि यहाँहरूलाई आमा बुबा कोष तीव्र गतिले अगाडि बढिरहेको छ। हाम्रो आमा बुबाको पहिला कन्काई 3 मा हाम्रो कार्यक्रम छ कार्यालय छ यहाँ अध्यक्षजीले पनि भन्नु सक्नुभयो यदि यहाँ यो ठाउँ भइसकेपछि आमा बुबा कोष पनि यहाँ ल्याउने कुरा त्यो भलै धेरै राम्रो कुरा हो। हामीलाई उहाँ चाहिँ अलिकति कार्यालयको कोठा भएको हुनाले यहाँ कोठा थिएन सानो कोठा छ एउटा भएको हुनाले हामीले उहाँ राखेका थियौँ त्यो हामी अर्कोपल्ट फेरि हामी त्यो भएको खण्डमा हामी यता आउन सक्छौँ। त्यसमा चाहिँ बुबा आमालाई कसो गर्दा सुविधा हुन्छ कसो गर्दा के काम गर्नुपर्छ भन्ने खालको कुरा विचार गरेर हाम्रो बुद्धिले विवेकले भ्याएसम्म हामीले काम गर्नेछौँ। पहिला भन्ने गर्थे यो आमा बुबा कोषको चाहिँ 200-400 रुपियाँले केही पनि हुँदैन होला भन्थे भने अहिलेको चाहिँ आमा बुबा कोषले गरेका उत्कृष्ट कामहरू उत्कृष्ट बुहारीलाई उत्कृष्ट छोरीलाई उत्कृष्ट ज्वाइँलाई उत्कृष्ट छोरालाई यसरी सम्मान गर्ने कुराहरू चाहिँ राखिरहँदा त्यही सिको टिकेर सारा नेपाल जस्ता संस्थाहरूले पनि त्यो सिको टिपेर उत्कृष्ट कुरा राख्ने हुँदै भएको छ भन्दै म अब यहाँहरू लामो कुरा भन्न चाहन्न। फेरि पनि तपाईँहरू आमा बुबा कोषको कुनै पनि त्यस्तो कार्यक्रम जानुहुन्छ तपाईँहरू चाहिँ आमा बुबा कोषकोबाट चाहिँ पुग्न चाहनुहुन्छ त्यहाँ चाहिँ रकम अक्षरको कोषमा पैसा राख्न चाहनुहुन्छ भने यो सबैको क्यालेन्डर कसैको छैन भने म क्यालेन्डर तपाईँहरूलाई एकैवटा घरमा क्यालेन्डर छोरी चेली चुडालमा क्यालेन्डर पुगोस् भन्ने कुरा हाम्रो उद्देश्य हो। हामी क्यालेन्डर दिन्छौँ तपाईँहरू त्यो क्यालेन्डरमा चाहिँ सबैको केन्द्र समितिदेखि लिएर आमा बुबा कोषका सबैको क्यालेन्डरको नाम सचिवहरूको नाम यहाँ सबै छ त्यसमा सम्पर्क गरेर तपाईँलाई सम्पर्क गर्नुहुनेछ भन्दै यदि बोल्दै बोल्दा म कुनै राजनीतिज्ञ व्यक्ति होइन म कुनै यस्तो व्यक्ति होइन कि जोगी बोल्दाखेरि मेरो सही नै हुन्छ गल्ती हुन सक्छ कुनै गल्ती भए माफ पाऊँ भन्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। जय आमा बुबा कोष। कविता लेख्ने मान्छे भएको हुनाले यो हाम्रा चुडाल बन्धुको उत्पत्ति कहाँ कसरी भएर आएर के कसो भएको छ भन्ने कुरा मेरो गीतबाटै यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र चुडाल बन्धुको सभाइ यसैलाई सुनेर हामी चुडाल कस्ता रहेछौँ कहाँबाट कसरी आएर यहाँ के गर्दैछौँ भन्ने कुरो तपाईँहरूले जानकारी प्राप्त गर्नुहुन्छ। सुन सुन बन्धु भन्दा म केही भन्छु गर्ग गोत्र चुडालको सबै कान्छु भारतको कुमाउबाट पुर्खा नेपाल पसे नेपालको टोटीमा हाम्रा पुर्खा बसे टाढा बाठा धेरै थिए बिर्ता उनले लिए रजौटाले दशरथलाई मालपत दिए चुडी गाउँको चुडी ल्याइ पगरी नै पाए धेरै वर्ष डोटीमा नै उनले गरी खाए। शाहवंशी राजासँग उनको युद्ध भयो शाहसँग मिल्यो भचा पगरी नै गयो राजद्रोहीबाट लाग्यो भन्ने सुर गरे दशरथ चाहिँ कोशी नदी पूर्वतर्फ तरे पहिले आई इलामको गोदपमा बसे 2-4 वर्ष बसेपछि 18 आई पसे 18 आईको निग्रा दिनमा घर खाए लिए ओली थर्का जोइ छोरीलाई घर खाएर दिए पानी भएको राम्रो ठाउँ दशरथलाई चाहियो हाम्फाको मिचिरोमा भने जस्तै पाइयो। दशरथका छोरा थिए 2 भाइ मात्र 2 भाइमा नि असल चाहिँ दुवै सुपात्र जेठाको नाम माधव थियो राधा कृष्ण कान्छा। यसको लागि फेरि पनि म बधाई सम्पूर्ण नेतृत्वकर्तालाई यहाँ विभिन्न तरणमा विभिन्न ठाउँमा विभिन्नमा गर्नुभएको छ विभिन्न क्षेत्रबाट गर्नुभएको छ सबैलाई म शुभकामना र बधाई दिन चाहन्छु। र यी विभिन्न चाडपर्वहरूले हामीलाई चाहिँ त्यो सद्मार्ग पनि दिउँ त्यो संस्कृति पनि दिउँ त्यो
बल पनि प्रदान गरौँ र साथसाथै अब नजिकमा हाम्रो चेलीबेटीहरूको एउटा तिहार महान तिहार पनि आउँदैछ। यो तिहारमा टाढा भए पनि म सम्पूर्ण चेलीहरूको त्यो चेलीहरूले सुरक्षा गर्छन् नि होइन, त्यो के भन्छ नि, त्यो एउटा माइतीको चाड हो होइन। त्यस माइतीलाई चाहिँ कसैले कुनै शत्रु नलागुन् भनेर चाहिँ चेलीबेटीले जुन उनीहरूले रक्षा गर्छन् नि होइन, त्यो एउटा हो। त्यो यहाँ म नभए पनि मैले चाहिँ सम्पूर्ण हाम्रा चेलीबेटीहरूले यो हामी दाजुभाइहरूको सबैको रक्षा गर्छन् है। र त्यो मैले पनि पाप प्राप्त गरेको छु भन्ने अनुभूति गर्नेछु र यो त्यस कारण फेरि पनि मेरो सम्पूर्ण चेलीबेटीहरूलाई पनि शुभकामना व्यक्त गर्दछु। अब विभिन्न छठ विभिन्न खालका अहिले पर्वहरू छन्, यी पर्वमा आफ्नो संस्कृतिका पर्वहरूलाई पनि सबैलाई यसले चाहिँ एउटा सत्मार्ग प्रदान गरोस्, सत्यको विजय होस्, अन्यायको नाश होस् भन्ने कुरोको म कामना गर्दै जुन यो फेरि पनि जुन एउटा अवसर प्रदान गर्नु यसको लागि फेरि पनि धन्यवाद गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। Sorry.
Ayuh, mas